आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात एवं ओम आदिको प्रभातकालीन अभिवादन साथै जय श्री कृष्ण। गएको हप्ता हामीले श्री कृष्ण जन्माष्टमी मनायौँ। जहाँ जहाँ सनातन प्रेमीहरू, पूर्वीय संस्कृतिका अनुयायीहरू छौँ, जहाँ जहाँ हाम्रो आर्य परम्परालाई मानिन्छ, त्यहाँ त्यहाँ कृष्ण जन्माष्टमी हर्षोल्लासका साथ एक उच्च पर्वोत्सवका रूपमा मनाइन्छ। ओम आदि फाउन्डेसन अर्थात् परम पूज्य गुरुदेव जसले ओम आदि फाउन्डेसनको रचना गर्नुभयो, उहाँकै संरक्षकत्वमा एक विशेष कृष्ण जन्माष्टमी कार्यक्रम आयोजना भयो। आजको कार्यक्रमलाई हामी गएको कृष्ण जन्माष्टमीका विभिन्न झाँकीहरू पनि प्रस्तुत गर्नेछौँ। साथै पूज्य गुरुदेवले कृष्ण जन्माष्टमीको अवसरमा विगतमा दिनुभएका केही विशेष अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण सन्देशहरू पनि जोड्नेछौँ। दर्शकवृन्द, कार्यक्रम सुरु गर्दै गर्दा एउटा सुखद जानकारी यहाँहरूलाई गराउँ। परम पूज्य गुरुदेव जसलाई हामी आजसम्म बालयोगी आदित्य भन्दै आएका छौँ, उहाँले सुरुमा हजुरलाई के भनी सम्बोधन गर्ने भनेर सोद्धा उहाँले मलाई बालज्ञानी गुरु भन्नु भनेर निर्देशित गर्नुभयो र सबैले सोही अनुरूप उहाँलाई सम्बोधन गरियो। फेरि समयक्रम अगाडि बढ्दै जाँदा उहाँका तपस्या, उहाँका साधना, उहाँको लेखन र उहाँको विभिन्न उपासनाहरू अगाडि बढ्दै जाँदा उहाँले नाम परिवर्तन गरेर मलाई बालयोगी आदित्य भन्नु भनेर निर्देश गर्नुभयो र सोही अनुरूप उहाँलाई सम्बोधन गरियो। भर्खरै श्री कृष्ण जन्माष्टमी जो कि भाद्र 3 गते हामीले मनायौँ, त्यस अवसरमा पूज्य गुरुदेवद्वारा एक घोषणा भयो कि अबदेखि मलाई नाम परिवर्तन गरेर आदित्य योगीनाथ भनेर सम्बोधन गर्नु भन्ने निर्देशित गर्नुभयो। त आदरणीय दर्शकवृन्द, यो सत्पुरुषहरूको एउटा आध्यात्मिक यात्रा हो। आफ्नो कर्म, आफ्नो तपस्या र आध्यात्मिक उत्थान अनुरूप नाम पनि परिवर्तन हुँदै जान्छ। त म आदरणीय दर्शकवृन्दहरूलाई सादर अवगत गराउन चाहन्छु कि अबदेखि यस कार्यक्रममा र अन्य औपचारिक भेटघाटमा पनि हामी परम पूज्य गुरुदेवलाई सम्बोधन गर्दा परम पूज्य आदित्य योगीनाथ भनी सम्बोधन गर्नेछौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी परम पूज्य आदित्य योगीनाथ ज्यूले विगतका दिनमा प्रदान गर्नुभएका अत्यन्तै महत्त्वपूर्ण कृष्ण तत्त्वसँग सम्बन्धित गुरुवाणी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, श्रवण गरौँ श्री कृष्ण तत्त्वमा आधारित यो आदित्य वाणी। म सबै बन्न सकेँ र सक्छु जस्तो लाग्छ, तर कृष्ण बन्न सकिन र सक्दिन पनि। कृष्ण जो प्रेमको संज्ञाबाट पनि चिनिनुहुन्छ, हजारौँ गोपिनीलाई मायाजालमा बाँध्न सक्ने प्रेमी हुनुहुन्थ्यो, जसले बोलेका अमृत वचनलाई गीताद्वारा हामी पढ्ने र जीवनमा उतार्ने कोसिस गर्छौँ। मैले न प्रेम गर्न जाने, आफ्ना वचनलाई कलमद्वारा उतार्न मात्र सकेँ, तर कसैलाई परिवर्तन गर्न सकिनँ। सायद म या त अति नरम या अति नै धारिला शब्द चयन गर्ने भएर हो, कसैमा चेन्ज ल्याउन सकिन। व्यक्तिगत व्यवहारदेखि राजनीतिक आर्थिक विकासमा पनि मेरो कलम नचलेको होइन, तर कतै परिवर्तनको सङ्केत देख्दिन। प्रेममा म हारेको व्यक्ति हुँ। यदि प्रेममा जित सुनिश्चित हुँदो हो त मेरा प्रेम रूपी बाणीले हजुरहरूलाई छुने थिए। मेरो ठुलो इच्छा छ कृष्ण बन्ने, जसले पञ्चदेवीहरू मध्येकी द्रौपदीको अस्मिताको रक्षा गरेका थिए। द्रौपदी जसलाई यसै पनि स्वयं अर्जुनले सबै पाण्डवकी साझा बनाए, त्यो पनि नारीका लागि असह्य नै थियो। त्यसमा पनि कौरवहरूको महासभामा उनको अस्मिता उग्रिँदै थियो। उनी विवश, लाचार, केवल हृदयबाट निस्किएका हर श्वासमा ज्ञान श्रीकृष्णलाई मात्र स्मरण गर्थिन्।
उनले आफ्नो कृष्णको भरोसामा ती पाखण्डीहरूबीच आँखा बन्द गरेर आफूलाई छाडिदिन्। साँच्ची नै कृष्णले उनको लाज राखे, उनी बाँचिन् र आफ्नो सौभाग्य बचाइन्। कृष्णले गरेका अनगिन्ती कार्यमध्ये यो मलाई सर्वश्रेष्ठ लाग्छ। नारीको अस्तित्व उसको सबैभन्दा ठुलो सम्पत्ति हो, तर म कृष्ण बन्न सकिनँ। हजारौं नारीका पीडा बुझेर पनि केही गर्न सकिनँ। मलाई साँच्चै प्रेम र सम्मान गर्नुहुन्छ भने मलाई कृष्ण बन्ने मन छ, जो हजुरहरूबाट मात्र सम्भव छ। जसरी कृष्णको मार्ग दर्शाउने ज्ञानरूपी गीता आज विश्वमै परिचित छ, त्यसरी नै मैले कोरेका शब्दलाई व्यवहारमा उतार्दै जानुभयो भने म र मेरा वचनरूपी वाणी दुवै आभारी बन्ने थिए। मलाई मद्दतको खाँचो छ। मेरा हर वाणीलाई जगत कल्याणका निम्ति परिवर्तन गर्ने साधनका रूपमा प्रस्तुत गर्न हजुरहरूको सहयोगको खाँचो छ। मलाई कृष्ण बन्न सहयोग गर्न अपिल गर्दै आजलाई यति नै। पुनः अर्को महत्त्वाकांक्षा बोकेका शब्द प्रस्तुत गर्नेछु, जसले थोरै भए पनि सही परिवर्तनको शङ्ख बजाओस्। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै वाचन गरेको श्री कृष्ण तत्त्वमा आधारित वाणी परम पूज्य गुरुदेवले विगतको कृष्ण जन्माष्टमीको अवसरमा दिनुभएको हो। जति पटक पढे पनि यसमा नयाँपन छ। वास्तवमा कृष्ण तत्त्व के हो? भगवान श्री कृष्णले अनेक कार्यहरू गर्नुभयो, अनेक लीलाहरू रच्नुभयो, अनेक योगहरू सिद्ध गर्नुभयो। उहाँ स्वयं परम योगेश्वर जगद्गुरु हुनुहुन्थ्यो। उहाँले गरेका कर्महरूमध्ये, योगदानहरूमध्ये, लीलाहरूमध्ये पूज्य गुरुदेव आफूलाई मन परेका लीलाहरू प्रस्तुत गुरुवाणीमा समेट्नुभयो। दर्शकवृन्द, वास्तवमा श्रीकृष्ण तत्त्व अद्भुत तत्त्व हो। यो सृष्टिमा सबैभन्दा तल्लो कोटीको काम गर्ने पनि उहाँ नै। खाएको जुठो भाँडा माझ्ने, जुठेल्न सफा गर्ने, अर्काको रथ हाँकिदिने अनि संसारको सबैभन्दा श्रेष्ठ कर्म गर्ने आदर्श योगस्थ स्थिति प्रज्ञस्य, जसले गीता जस्तो महान धर्मनीति, योगनीति, समाजनीति, अध्यात्मनीतिमा आधारित महान ग्रन्थ लेख्नुभयो, रच्नुभयो, उपदेश दिनुभयो, त्यस्तो व्यक्तित्व पनि भगवान श्रीकृष्ण नै हो। त श्रीकृष्ण तत्त्व अपरम्पार छ। त प्रस्तुत गुरुवाणीमा श्रीकृष्ण तत्त्वको केही आंशिक व्याख्या पूज्य बाल गुरुले गर्नुभएको छ। दर्शकवृन्द, अब अर्को एउटा आदित्यवाणी, यो पनि अर्थात् हामी अब प्रस्तुत गर्न गइरहेको यो गुरुवाणी पनि पूज्य गुरुदेवले विगतको कृष्ण जन्माष्टमीकै अवसरमा कथ्नु भएको गुरुवाणी हो, जो अत्यन्तै मननीय छ। आउनुहोस् श्रवण गरौँ। कृष्णले प्रेमको बीज रोपे, प्रेम रचे, प्रेम उत्पत्ति गरे र महत्त्वपूर्णतः प्रेम बाँड्न सिकाए। प्रेम नै त्यो शक्ति हो जसले आत्मालाई जोड्छ। हर आत्मा प्रेमको डोरमा बाँधिएको हुन्छ। प्रेमको रसमा हजारौं हजार आत्माहरू बाँच्छन् र त्यही प्रेममा डुबुल्की मारी जीवन जिउन चाहन्छन्। त्यही प्यासी आत्मा मध्येको एक आत्मा हो आदित्य, जसले एक दिन प्रमाणित गर्नेछ कि कृष्णले दिएको प्रेमको सुगन्धबाट मात्र यो आदित्य जीवित छ। कृष्णले चतुर मस्तिष्कको प्रयोग गरी कर्म गर्न सिकाए, हकको लागि र सत्यको लागि रणभूमिमा लड्न सिकाए। उनै श्रीकृष्णको जन्माष्टमीको पावन अवसरमा प्रेम र सत्य मिश्रित जीवन जिउने कला सबैलाई प्राप्त होस्। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले जुन गुरुवाणी वाचन गर्यौं, श्रीकृष्ण भगवानको प्रेममय व्यक्तित्वको व्याख्या छ। वास्तवमा कृष्ण भगवान ज्ञानको पनि, कर्मको पनि र भक्तिको पनि आदर्श हुनुहुन्छ, जसले
ज्ञानयोग, कर्मयोग, भक्तियोग दिनुभयो। वास्तवमा जसको जीवनमा कर्म पनि छ, ज्ञान पनि छ, भक्ति पनि छ, उसको जीवन प्रेममय हुन्छ। कर्म त्यागेर प्रेम मात्रै गऱ्यौँ भने त्यो आडम्बर हुन्छ, अनि ज्ञान त्यागेर प्रेम मात्रै गऱ्यौँ, काम पनि गर्दै गयौँ भने त्यो पनि विवेकहीन प्रेम हुन सक्छ, जो मोहमा आसक्तिमा बदलिन सक्छ। तर जहाँ कर्म पनि छ, भक्ति पनि छ र ज्ञान पनि छ, त्यस्तो व्यक्तित्वको हृदयबाट निस्किने स्पन्दन, स्फुरणा र जुन संवेदना हो, भावना हो, त्यो नै प्रेम हो। त यस्तै यस्तै व्याख्या परम पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीमा उल्लेख गर्नुभएको छ। दर्शकवृन्द, श्री कृष्ण जन्माष्टमी पर्व विश्वभर मनाइन्छ। हाम्रो देशमा यो एउटा अत्यन्तै महत्त्वपूर्ण पर्व हो। गएको कृष्ण जन्माष्टमी पर्व ओम आदि फाउन्डेसनले पनि भव्यताका साथ मनायो। उक्त पर्व आयोजना गर्ने क्रममा प्रस्तुत गरिएका केही झाँकीका झलकहरू आज हामी प्रस्तुत गर्नेछौँ। सँगसँगै श्री कृष्ण जन्माष्टमीकै अवसरमा ओम आदि फाउन्डेसनका स्वयंसेवी कार्यकर्ता, अझ भनौँ भने परम पूज्य गुरुदेवका शिष्यहरूले, अर्थात् आदित्य योगीनाथ ज्यूका प्रतिनिधि शिष्यहरूले अभिव्यक्त गर्नुभएको आफ्नो अन्तर्भाव पनि यस कार्यक्रममा हामी जोड्न गइरहेका छौँ। आउनुहोस्, अब हामी श्रवण गरौँ परम पूज्य बालयोगी आदित्य ज्यूका एक शिष्य डाक्टर उपेन्द्र महतो ज्यूको अन्तर्भाव। परम पूजनीय बालयोगी आदित्य को नाम आजदेखि परम पूजनीय आदित्य योगीनाथ को रूपमा परिवर्तन भएको छ र उहाँले आफ्नो नामाकरण आजदेखि आदित्य योगीनाथको रूपमा प्रस्तुत गर्नुभएको छ। र परम पूजनीय गुरुदेव सधैँ कृष्ण भगवानलाई अति नै प्रशंसा गर्नुहुन्छ, अति नै मान्नुहुन्छ र सबै शिष्य भक्तजनहरूलाई कृष्ण भगवानबाट समर्पणको भावना, प्रेमको भाव सिक। र प्रेममा बिना समर्पणको प्रेम हुँदैन, प्रेम भनेर प्रेम हुँदैन, प्रेम गरेर हुन्छ र प्रेममा पूर्ण रूपमा समर्पित हुनुपर्छ। र कृष्ण भगवानलाई कर्मयोगी, ज्ञानयोगी, ध्यानयोगीको रूपमा उहाँ प्रस्तुत गर्नुभएको छ। र गुरुदेवले सधैँ कृष्ण भगवानलाई अति नै सहज भगवानको रूपमा, सारा जगतको कल्याण गर्ने भगवानको रूपमा लिनुभएको छ। र उहाँले आजको विश्वमा जुन हामी मानव भएर जन्मेका छौँ, मानवको चरित्रमा भगवान कृष्णको उदाहरणहरूलाई आफ्नो व्यवहारमा लागू गर भनेर सधैँ भनिराख्नुहुन्छ। अहिलेको युगमा हामीले आर्थिक युग भन्छौँ, वैश्य युग भन्छौँ, तर वैश्य युग भनेको मेकानिकल डेभलपमेन्ट भएर मात्रै हुँदैन। जबसम्म संस्कार, आध्यात्म मानिसमा हुँदैनन्, त्यो अर्थको त्यति धेरै मतलब रहँदैनन्। त्यसकारण यस्ता किसिमका उत्सवहरूले खास गरेर हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरूलाई, साथीहरूलाई के सिकाउँछन् भनेदेखि आजको जुन विज्ञान छ, त्यो विज्ञान भनेको आध्यात्म समुद्र हो। विज्ञान भनेको समुद्रबाट निकालिएका लोटाहरू हुन्, लोटाका पानीहरू हुन्। ती कुरा बुझ्नको लागि यस्ता उत्सवहरू मनाइकन, यस्ता उत्सवहरूको भगवानहरूको बारेमा थाहा पाइकन हामी विश्वमै नेपालीहरूलाई गौरव गर्न सक्छौँ। र हामी गौरवान्वित के हुनुपर्छ भनेदेखि यस्तो पवित्र ठाउँ, संसारकै सबभन्दा पवित्र ठाउँ नेपालमा नेपाली भएर जन्मेका छौँ। सारा विश्वलाई हामीले संस्कार सिकाउनुपर्छ र यसमा हामी चाहिँ अगाडि एउटा नेतृत्व लिनुपर्छ भन्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश दिनुपर्छ। दर्शकवृन्द, कृष्ण जन्माष्टमीकै रातमा पर्वोत्सव मनाइरहने क्रममा यस कार्यक्रम युनिटले अर्का शिष्य, जो परम पूज्य बालयोगी आदित्यज्यूका शिष्य हुनुहुन्छ, आनन्द बतासज्यू, उहाँको आफ्नो अनुभूति पनि सङ्ग्रह गरेको छ। आउनुहोस्, हेरौँ, श्रवण गरौँ गुरु शिष्य आनन्द बतासज्यूको यो अनुभव। आफ्नो कुरा सेयर गर्न चाहन्छु। जसरी द्वापर युगमा पापी अधर्मीहरूको अन्त्य गर्नका लागि कृष्ण भगवानले महाभारत युद्धको साथ सत्यताको साथ दिनुभएको थियो, त्यस्तै यो कलियुगमा अधर्मी पापीहरूको अन्त्य गर्न हिन्दू धर्मको संस्कृति
कर्म परम्परा सभ्यतालाई संरक्षण गर्न विकास गर्न हामी म सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूप्रति अनुरोध गर्दछु। धन्यवाद। मान्छेहरू धर्म आध्यात्म बुझ्न मान्छेहरूलाई समय लाग्छ, तर मान्छे भौतिक सुखले कहिले पनि शान्ति र सुख हुँदैन। यस कारणले हामीले धर्म र आध्यात्म बुझ्न सक्यौँ भने मान्छेले जस्तो सुखी दुःखमा पनि आफूलाई सुखी सन्तुष्टि र मेहनती रूपमा राख्न सक्छ। त्यस कारणले पनि जरुरी छ। यस कार्यक्रममा हामी शिष्यहरूको, भक्तहरूको, जिज्ञासु अनुयायी आगन्तुकहरूको अनुभव पनि जोड्छौँ। यदाकदा हामी विभिन्न कार्यक्रमहरूका झलक झाँकी र विवरणहरू पनि यहाँहरूलाई देखाउँछौँ। यसै क्रममा आज कृष्ण जन्माष्टमीको अवसरमा ओम आदि फाउन्डेसनमा आयोजना गरिएको कृष्ण जन्माष्टमी विशेष उत्सवको एउटा छोटो झाँकी हामी अब हेरेर आनन्दवर्धन गरौँ। आदरणीय दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ आजको कार्यक्रमबाट हामी बिदा लिँदैछौँ। यहाँहरूको दिन, यहाँहरूको सप्ताह, यहाँको पल पल र क्षण क्षण आनन्दमय होस्, अध्यात्ममय होस्, यसै कामनाका साथ आजको कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि, नमस्कार। It's an AP1 presentation.